पारी आज गमक्क परेर आयो हैन नि त तर पनि राम्रै देखेछ त मलाई यस्तो गर्दा पानी पर्दैन नि ल रमाइलै छ के घर आइसी रमाइलो झलको आँखैमा बेल छोड्छ बस्छ भनी राखिदिन्छु काखैमा बन्दी पुरैमा माया भेटियो लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब नि ओके ल अब म यता को को छ तपाईलाई देखाउँछु ल हेलो भेना हेलो गर्नु पहिला हेलो हाय ल के काट्ने काट आइ सुनिल काट्ने ओए आशा साधु सि तलै छैन त नि तिमीसँग घाम लाग्छ नि त कस्तो लाग्छ काम गर्दा एकदम मजा लाग्छ कृष्णलाई एकदम रमाइलो लाग्छ ह्यान्डसम ब्रदर यसले तर्कल पकाउनु पर्छ चिया कस्तो बन्दैछ लो लो हाल्दै नि ल भन्नु न मान्छे मात्र कति घट्ने त नि बिस्कुट नि घटिहाल्छ नि ओइ चिया छ है जति खायो नि बासी टुराहरू हेलो मुटी मुटी चाहिँ भर्खर आइपुगेको है अहिले एक बजिसक्यो मोटीलाई मैले 10 बजे बोलाएको मोटी 1 बजे आइपुगेछ है तर हाम्रो मोटी घटेछ है घटेछ घटेछ नि कमेन्टमा भन्दिनँ है यसले त बिगार्ने भाइ केही होइन कि काम त्यति आद्द छ ओठ बिग्रियो बिग्रियो माथिको इ ला मास्तिर पुरे यताबाट त देखे त सेप बनाइदिन लाइदिसि त त्यो राम्रो कसरी होला सेप त पनि मेरो अपनको बात छ को सेपमा छ ए गाई गर्यो भयो के दिउ अन्त उजा हात्ती आइ यता उ बाहिरको कलाबाकै भित्र कलाबाकै पत्ता नि के सब गति छ ए कडेल अहिले चाहिँ सबैलाई झ्याउडाको अवस्था घाम लागेर सब आफ्नो सुरमा छ म देखाउँछु यहाँ मासु पाक्नै छ त्यहाँ पुलाउ पाकिसक्यो
दाल पाकी सके परि कति नरम देखि गर्दान छ बस काई नाचे ना गीत गान मेलन रमाइलो छ त इनहरु कि यहाँ गीत बजाउनलाई हेरन कति जना गुड गर्न चादर मिलाउनको लागि यसले नजानेको हेर्न मैले पकाएको के हो यो कलरको पाङ्ग्रा खुट्टा टाउको यो कि बेलीले मलाई जबरजस्ती बनाउनु लगाएको भिडियो है अनि हामी यसरी काम पनि गर्छौँ भनेर देखाउनु पर्यो न ए खानी मात्र होइन अबुडा भाइ हाई जट नमस्ते जट बुढा भाइ हाई ह्यान्डसम यता हेर हेलो गाइस हेलो यसले चाहिँ मासु पकाउँदै छ भन्यो भने यो मक्खै हुन्छ कि म तपाईँहरूलाई को आइपुगेको देखाउँछ है मैले त्यही भनेर ल्याएको थियो कि
पाँच रुपियाँ न दिदी सुरुमा खाएको भ्याएको छैन यार भन्छस् यिनीहरू खाने भन्दा सानो हाई गरिदेऊ न एकचोटि गुन्डा हेर्न खाने बेला फोकस कुन पोजिसनमा बसेर खाएको म देखाउँछु ओए हाइगर कस्तो छ खानेकुरा ए कमला नि आइपुगेछ त आन्टी माइ हाडा बुझाइ कस्तो छ मिठो छ खानु है मिठो छ खानु है अनि ल्याइदिन्छु है मिठो छ पकाएको त होइन नि भेन कस्तो छ मैले पकाएको बिचार सबै पकाएको त्यहाँ बाबा आउनु भएको छ अब म पापडको दिने बिचारमा कस्तो छ खानेकुरा पाङ्राल खानु न खुजी दिदीको ताना नि देखे छैन बुढा भाइ कुन चाहिँ ल्या जम्मा जम कसै ल्यायो कस्तो थियो ए बिचार सानो अङ्कल अब तपाईँ निखानु निकै नभ्याएर पानी परिदियो आजकै दिन है तल फोन गर्यो क्या हो कस्तो रमाइलो गर्ने भनेर यहाँ तम्सेको त झन् पानी परिदियो बिचरा कोही जाने कोही बस्ने भन्छ तिमीहरू तिनजना मात्रै नभिज्ने आउँछ अरे पानी पर्दा निनालाई रमाइलो छ के पानी पर्दा निनालाई पछौरी छ हेर्नु ठुल्ठुलो पानी परेर घर भाग्नु परेको अवस्था भागौँ हजुरलाई आकाश गर्यो अब्दमा त्यो त कस्तो दुःख पाउनुहुनेछ आजैको दिन किन पानी पर्नु परेको होला टाढा गएको भयो
हाम्रो मोटीलाई जति जाडो कोल्लाई भयो होला घर आइसी रमाइलो झलको आँखैमा बेल छोड्छ बस्छ भने राखिदिन्छु काखैमा बन्नी पुरैमा माया भेटियो
मैले देखेन